अहिले भएको भ्रष्टाचारको यो काण्डमा शरणार्थीको काण्डमा यो तापके को भीड तात्यो ताप्दै ताप्दै गरेको तापके चाहिँ सेलाएको छ। काङ्ग्रेसका नेता भट्टाभट्ट पक्राउ पर्न थालेपछि भर्खरै शेरबहादुर देउवा र प्रचण्ड बीच भेटवार्ता के कुराकानी भयो त सब जानकारी। अब भ्रष्टाचारी नेतालाई एक एक गरी जेलमा जाकिन्छ कसैको दबाबमा परिन्न गृहमन्त्री नारायण काजी श्रेष्ठ। होटलमा खाजा खान आएका ग्राहकको छुरा हानेर हत्या। दार्जुलामा हिम पहिरोमा बेपत्ता भएका एकजनाको शव भेटियो, तीनजनाको अवस्था अझै थाहा हुन सकेन। धारिलो हतियार प्रहारबाट गल्छीमा एक युवकको मृत्यु, स्थानीय बासिन्दाको प्रदर्शन। धादिङको होटलमा एक पुरुषमाथि आक्रमण, काठमाडौँमा मृत्यु। एकाएक रवि लामिछानेले गरे भर्खरै यस्तो घोषणा। बालेन शाह भन्नुहुन्छ भ्रष्टाचारी नेतालाई एक एक गरी जेलमा जाक्नुपर्छ, कसैलाई पनि नलुकाओस्, हामी साथ दिन तयार छौँ। र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिनु हुँदैन, गङ्गलाल तुलाधार। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, धादिङमा धारिलो हतियार प्रहार गरी एकजना पुरुषको हत्या भएको छ। बुधबार राति 11 बजे गल्छी गाउँपालिका 8 रहेको शानदार होटलका सञ्चालक नीरज पण्डितले स्थानीय विनोद थापा मगरमाथि धारिलो हतियार प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रले जानकारी दिनुभयो। केही विषयमा विवाद हुँदा पण्डितले थापा मगरमाथि आक्रमण गरेका थिए। आक्रमणबाट घाइते भएका थापा मगरलाई उपचारका लागि काठमाडौँ स्थित नर्भिक अस्पतालमा ल्याइएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको हो। थापा मगरको मृत्यु भएपछि उनका आफन्तले धादिङबाट नुवाकोट जाने सडक अवरुद्ध गरेका छन्। प्रहरीले सडक खुलाउने प्रयास गरिरहेको छ। पण्डितलाई प्रहरीले पक्राउ गरेको छ। उनका आफन्तमाथि पनि आक्रमण हुन सक्ने भन्दै प्रहरी कार्यालयमै बसेका छन्। त्यस्तै दर्शकबिन, दार्जुलाको हिम पहिरोमा 8 दिनदेखि बेपत्ता भएका एकजनाको शव भेटिएको छ। डोटीको जोरायल गाउँपालिका 2 वर्षीय छिमी सोमो थापाको शव हिजो भेटिएको दार्जुलाकी प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। दार्जुलाको ब्यास गाउँपालिका 1 भोलुमा गएको 19 गते गएको हिम पहिरोमा परेर 5 बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये 4 शव यसअघि नै भेटिएको थियो। त्यस्तै मुगुमा हिम पहिरोमा परेर हराइरहेकाहरूको अवस्था थाहा हुन सकेको छैन। गएको 22 गतेदेखि मुगुमा कार्मारोङ गाउँपालिका 1 र 2 पर्ने च्याखु लेखमा हिम पहिरोमा परि हराइरहेका 3 अवस्था अहिलेसम्म थाहा हुन नसकेको हो। हिम पहिरोमा जुम्लाको मातारासी गाउँपालिका 2 तल्फी गाउँका 40 तारासिंह सार्की, 35 पूर्ण सार्की र 35 वीर बोहरा बेपत्ता भएका हुन्। हिजो र अस्ति खोजी गरिए पनि लगातारको हिमपात र बाक्लो हिउँ जमेकाले कठिनाई भएको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर थापाले जानकारी दिनुभयो। उनीहरूको खोजीका लागि उद्धारकर्मी र सुरक्षाकर्मीले बेपत्ता भएकाहरूसँग यासा सङ्कलनमा गएकाहरूलाई पनि लिएर गएको थियो। तर भौगोलिक अवस्था र 9 फिटसम्म हिउँ जमेकाले खोजी गर्न कठिनाई भएको थापाले बताउनुभयो।
खोजी अभियान में जुटे टोली नै बिरामी पर्न थालेपछि टोली में रहेकाहरू फर्किन थालेका छन्। अब हिउँ पग्लिएपछि मात्रै हराइरहेकाहरूको खोजी गरिने मुगुका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर थापाले जानकारी दिनुभयो। यासा संकलनका लागि गएको 22 गते च्याखु लेखमा गएका 15 जना मध्ये 3 जना हिम पहिरोमा परेका हुन्। त्यस्तै दर्शकबिन नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव गंगालाल तुलाधरले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान कुनै हालतमा रोकिन नहुने बताएका छन्। विशेष कुरा गर्दै तुलाधरले भुटानी शरणार्थी प्रकरणमा दोषीलाई हदैसम्मको कारवाही हुनुपर्ने बताएका हुन्। योभन्दा अघिका सरकारले गरेका ठूला काण्डहरू सतहमा आएका छन्। विभिन्न कारणले सेलाएका ती केसहरू आउन थालेका छन्। यो पटक हाई प्रोफाइलका नेताहरू तानिँदै गएका छन्। कुरा गर्दै तुलाधरले भने, यो काण्डमा सरकारले खुट्टा कमाउँछ कि दबाबमा पर्छ कि भनेर आशंका गरिएको छ। त्यस्तो खालको आशंका हाम्रो पार्टीमा उठेको छ, तर प्रधानमन्त्रीले कुनै हालतमा नरोकिने भनेकाले आशा पलाएको तुलाधरले बताए। प्रधानमन्त्रीज्यूले दोषीलाई कारवाही हुन्छ, निर्दोषहरू नपरुन् भनेर त्यत्तिकै सचेत छौँ भनिरहनु भएको छ। गृहमन्त्रीज्यू त्यत्तिकै साथ लागिरहेको देखिन्छ। तुलाधरले भने, यस विषयमा दैनिक जस्तो संसददेखि सडकमा दबाब बढेको छ। प्रहरीले उच्च मनोबलका साथ काम गरेको छ। मिडियाले प्राथमिकताका साथ समाचारबाट दबाब बढाइएको छ। यो पटक नक्कली भुटानी शरणार्थी प्रकरण गुपचुप नजाने भएकाले दोषीलाई कारवाही भएर छोड्ने तुलाधरले बताए। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। पार्टी पदाधिकारी बैठक बस्नु अघि सभापति देवालले बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। आज दिउँसो देउवा निवास धुम्बा राहीमा बैठक बस्दैछ। पार्टीका पूर्व पदाधिकारीको समेत सहभागी हुने बैठकमा केन्द्रीय सदस्य खाँडलाई निलम्बन गर्ने कि नगर्ने लगायतका विषयमा छलफल हुने एक नेताले जानकारी दिए। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने गिरोहसँग लेनदेनमा संलग्न भएको आरोपमा खाँडलाई बुधबार चाबली स्थित मनमैजू स्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। बुधबारको बैठकमा खाँडलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भए पनि निर्णय हुन सकेको थिएन। महानवीय गगन कुमार थापा विश्व प्रकाश शर्मा भने खाँडलाई निलम्बन गर्नुपर्ने पक्षमा रहेका छन्। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको छानबिनप्रति आफू खुसी भएको प्रतिक्रिया दिएका छन्। बिहिबार एमाले केन्द्रीय कमिटी बैठक अघि सञ्चारकर्मीलाई लक्षित प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले साह्रै ठूलो सङ्ख्यामा ठगी र शोषण भएकाले यो प्रकरण बाहिरिएको पनि अध्यक्ष ओलीले भनेका छन्। त्यस्तै दर्शकबिन हात हतियार खर खजरा मुद्दाका फरार एकजना प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको नीलकण्ठ नगरपालिका एकका केराबारी कान्छा भन्ने विनोद बहादुर गुरुङ रहेका छन्। गुरुङलाई जिल्ला प्रहरी कार्यालय धादिङले मङ्गलबार पक्राउ गरेको जनाइएको छ। उनलाई कोइत तथा जरिवाना भुक्तान गर्न बुधबार कारागार पठाइएको छ।